हेलो एभ्रिवन साथीहरू, तपाईँले ह्याकिङको बारेमा त अवश्य पनि सुन्नुभयो होला, तर के तपाईँलाई त्यसको बारेमा जानकारी छ? धेरैजसो मान्छेलाई थाहा होला कि ह्याकिङको जुन टाइप्स छ त्यो बेसिकली 3 किसिमको हुन्छ र त्योभन्दा बढी पनि हुन्छ। तर 3 किसिमको जुन धेरै मान्छेलाई थाहा हुन्छ त्यो हो ब्ल्याक ह्याट ह्याकर, व्हाइट ह्याट ह्याकर एन्ड ग्रे ह्याट ह्याकर। र ह्याकिङ भनेको के हो भन्दाखेरि बेसिकली कुनै पनि कम्प्युटरमा विकनेस जुन छ अथवा कुनै पनि नेटवर्कमा जुन विकनेस छ त्यसलाई पत्ता लगाएर त्यो कम्प्युटर अथवा नेटवर्कको जुन एक्सेस हामी लिन्छौँ द्याट इज कल्ड ह्याकिङ। अब यो ह्याकिङ जुन टाइप्स मैले भने 3 किसिमको, योभन्दा फरक र अझै डिफ्रेन्ट टाइप्सको ह्याकिङ पनि हुन्छ र बेसिकली सबैजनाले जान्ने भनेको यही 3टाको हो। तर हामीले यसको भन्दा बाहिर गएर आउट अफ बक्स गएर अरू पनि के हुन्छ त त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र इथिकल ह्याकिङ भनेको के हो र कसरी इथिकल ह्याकिङ कन्डक्ट गरिन्छ र साइबर क्राइम जो त्यो कसरी गरिन्छ इन्टरनेटमा त्यसको बारेमा पनि हामी आज कुरा गर्नेछौँ। सो फ्रेन्ड्स, टपिक एकदमै इन्ट्रेस्टिङ रहेको छ, राइट? यस्तै इन्ट्रेस्टिङ टपिक, टेक रिलेटेड इन्फर्मेसन र अरू पनि डिफ्रेन्ट लेटेस्ट टेक्नोलोजिकल न्युजहरूको बारेमा तपाईँ हेर्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई क्लिक गरेर अल नोटिफिकेसन अल गर्नुहोला, किनकि जब म पनि यस्तो भिडियो लिएर आउँ तपाईँले मेरो भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, अब बढी टाइम नलिइकन हामी जानेछौँ आफ्नो टपिकमा र डिस्कस गर्नेछौँ यसको बारेमा, ह्याकिङको बारेमा। सो फ्रेन्ड्स, लेट्स गो एन्ड वाच। सो फ्रेन्ड्स, ह्याकिङ भनेको के हो त? ह्याकिङ भनेको हामीले पहिले पनि कुरा गरिसके, कुनै पनि कम्प्युटर नेटवर्कमा विकनेस पत्ता लगाएर, त्यहाँको कमी कमजोरी पत्ता लगाएर त्यसमा जुन एक्सेस लिइन्छ त्यसलाई भनिन्छ ह्याकिङ। अब ह्याकिङको जुन नर्मल टाइप्सहरू छ हामीले पढेका छौँ 3 किसिमको, त्यो 3 किसिमको बाहेक 3 अरू किसिमको ह्याकिङ हुन्छ जो हामी जानी नजानी नोइङली अर अननोइङली आफ्नो डेली लाइफमा युज गरिरहेका हुन्छौँ। त्यो ह्याकिङहरू के हो हामी त्यसको बारेमा पनि डिटेलमा कुरा गर्नेछौँ। त्योभन्दा पहिला हामी जुन फर्स्ट 3 टाइप जुन कमनली सबै मान्छेलाई थाहा हुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। सबभन्दा पहिला रहेको छ व्हाइट ह्याट ह्याकर। व्हाइट ह्याट ह्याकर भनेको के हो? व्हाइट ह्याट ह्याकर भनेको कुनै पनि मान्छेले के गर्छ, कम्पनीले के गर्छ भन्दाखेरि कुन जुन ह्याकर छ त्यसलाई हायर गर्छ, त्यसलाई जब दिन्छ र जब दिएर आफ्नो कम्पनीमा हायर गरिसकेपछि द्याट पर्सन फाइन्ड आउट द विकनेस अर दि जुन कमी कमजोरी छ त्यसको कम्प्युटर नेटवर्कमा, त्यसको सफ्टवेयरमा, त्यसको एप्लिकेसनमा अथवा कुनै पनि, जस्तै कुनै ब्याङ्क भयो र ब्याङ्कको जुन ब्याङ्किङ सफ्टवेयर छ त्यसमा केही कमी कमजोरी छ कि, त्यसको पत्ता लगाउनुको लागि जुन कम्पनी छ त्यसले मान्छेलाई हायर गर्छ, ह्याकरलाई हायर गर्छ र त्यसलाई जब दिन्छ र स्यालेरी पनि दिन्छ। किनकि यदि त्यसमा केही कमी कमजोरी छ भने त्यो पत्ता लगाउनु र पत्ता लगाइसकेपछि त्यसलाई फिक्स गर्नलाई, सो द्याट इज कल्ड व्हाइट ह्याट ह्याकर। र अब हामी ब्ल्याक ह्याट ह्याकरको बारेमा कुरा गरौँ। र सेकेन्ड टाइप रहेको छ ब्ल्याक ह्याट। यो ब्ल्याक ह्याट के हो? ब्ल्याक ह्याट के हो भन्दाखेरि ब्ल्याक ह्याटलाई क्र्याकर पनि भनिन्छ र ब्ल्याक ह्याट ह्याकर इल्लिगल हुन्छ, व्हाइट ह्याट ह्याकर लिगल हुन्छ, राइट? व्हाइट ह्याट ह्याकरको जस्ट अपोजिट प्रोपर्टी भएको हुन्छ ब्ल्याक ह्याट ह्याकर। ब्ल्याक ह्याट ह्याकरले के गर्छ? ब्ल्याक ह्याट ह्याकरले आफ्नो फाइदाको लागि, पर्सनल गेनको लागि अथवा केही डेटा इन्फर्मेसन जुन छ त्यो कुनै कतैबाट स्टिल गर्नको लागि, चोर्नको लागि त्यो युज गर्छ, आफ्नो फाइदाको लागि युज गर्छ, केही रुल्स भायोलेसनहरूलाई एक्सप्लोइट गरेर, द्याट इज कल्ड ब्ल्याक ह्याट ह्याकिङ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन ह्याकर छ त्यसले कमी कमजोरी पत्ता लगाउँछ त्यसलाई फिक्स गर्नको लागि होइन, आफ्नो पर्सनल गेनको लागि। सो यस्तो टाइपको जुन ह्याकर छ त्यसलाई हामी ब्ल्याक ह्याट ह्याकर भन्छौँ। र अर्को रहेको छ जुन कि थर्ड टाइप छ त्यसलाई भनिन्छ ग्रे ह्याट ह्याकर। अब ग्रे ह्याट ह्याकर के हो? ग्रे ह्याट ह्याकर ब्ल्याक ह्याट ह्याकर र व्हाइट ह्याट ह्याकर को बिचमा रहेको हो। यसलाई यो लिगल त होइन र इल्लिगल पनि होइन। किनकि जुन ग्रे ह्याट ह्याकर हुन्छ त्यो जुन ह्याकिङ गर्छ त्यो कसैलाई नुकसान पहुँचाउनको लागि, कसैलाई दुःख दिनको लागि त्यो ह्याकिङ गर्दैन र आफ्नो जुन पर्सनल फोन हुन्छ नि, पर्सनल सेटिस्फ्याक्सनको लागि त्यसले ह्याकिङ गर्छ र आफै ह्याकिङ गर्छ र आफ्नो भित्र नै राख्छ त्यो। कसैलाई केही इन्फर्मेसन सपोज कसैको लिक गर्यो र आफै हेऱ्यो, अरूलाई देखाउँदैन, सो त्यो आफैभित्र राखिरहन्छ इन्फर्मेसन, आफ्नो पर्सनल युजको लागि पनि युज गर्दैन, आफ्नो पर्सनल गेनको लागि पनि युज गर्दैन, जस्ट फर फन गर्ने जुन ह्याकिङ हुन्छ त्यसलाई हामी ग्रे ह्याट ह्याकिङ भन्छौँ। सो फ्रेन्ड्स, अब हामीले 3 कमन टाइपको ह्याकिङको बारेमा जानिसक्यौँ। अब हामी जान्नेछौँ 3 अरू जुन
टाइपको ह्याकिङ छ जो धेरैजनालाई थाहा छैन त्यसको बारेमा. नम्बर वनमा रहेको छ स्क्रिप्ट किडिज. स्क्रिप्ट किडिज भनेको के हो? यो चाहिँ के हो भन्दाखेरि यो ह्याकरहरू त एक्चुअलमा ह्याकर हुँदैन, तिनीहरू टुल्स युज गर्छ. लाइक एउटा कुनै वेबसाइट अथवा कुनै पनि एप्लिकेसन युज गरेर जहाँनिर हामीले एक्सेस लिन सक्दैनौँ त्यसको एक्सेस लिन खोज्छ. जस्तै हामी भिपिएन युज गर्छौँ, राइट? स्क्रिप्ट किडिज हामी पनि हो. सपोज कुनै पनि वेबसाइट छ जुन तपाईँको कन्ट्री लोकेसनमा तपाईँ पाउन सक्नुहुन्न र तपाईँले भिपिएन युज गरेर त्यो भिपिएन जुन छ भर्चुअल प्राइभेट नेटवर्क त्यो युज गरेर यदि तपाईँ त्यो कन्ट्रीको अर्को कन्ट्रीको एक्सेस लिनुभयो भने जुन कि तपाईँको कन्ट्रीमा रेस्ट्रिक्टेड छ त्यसलाई पनि यो स्क्रिप्ट किडिजको लिस्टमा ह्याकिङ नै भन्छ. र बेसिकली स्क्रिप्ट किडिजहरू जुन हुन्छन् त्यो नन स्किल्ड ह्याकरको क्याटेगोरीमा आउँछन्, तर ह्याकिङ भनेको यिनीहरूले पनि गर्छ र यो लिगल पनि हुनसक्छ र इलिगल पनि हुनसक्छ. लिगल कुन केसमा हुनसक्छ? लाइक जुन भिपिएन हामी युज गर्छौँ त्यो एक्चुअलमा त इलिगल हो तर त्यसलाई गरे बापत हामीलाई केही फाइन लाग्दैन किनकि भिपिएन एक्चुअली बनेकै तिनै कारणको लागि हो कि तपाईँ युज गर्न सक्नुहुन्छ र धेरैजनाले युज पनि गर्छन् र त्यसकोमा त्योमाथि केही एक्सन र केही जुन पनिसमेन्ट ल इन्फोर्समेन्ट हुन्छ त्यो हुँदैन. तर त्यो इलिगल कुन केसमा हुन्छ भन्दाखेरि सपोज तपाईँले केही क्राइम जस्तो कुरा गर्नुभयो, तपाईँ ह्याकर त होइन तपाईँ तर टुल्स युज गरेर, फर इक्जाम्पल लेट्स से एउटा म वेबसाइट भनिदिन्छु, अहिले सायद त्यो अपरेसन छ कि छैन आई डोन्ट नो, एउटा shadowweb.com भन्ने एउटा वेबसाइट छ. त्यो वेबसाइटमा यदि तपाईँ जानुभयो भने सिम्पली तपाईँ आफ्नो जिमेलले लगइन गर्न सक्नुहुनेछ, राइट? त्यो जिमेलमा लगइन गरिसकेपछि अब तपाईँले डिफ्रेन्ट पेज तपाईँ पाउन सक्नुहुन्छ, जस्तै फेसबुक पेज, इन्स्टाग्राम पेज, राइट? त्यो फेक पेजहरू हुन्छ. त्यो पेजमा के हुन्छ भन्दाखेरि त्यो जुन पेज छ त्यसलाई पठाइन्छ जस्तै मान्छेहरूलाई, सपोज तपाईँको कुनै चिनेको मान्छे छ अथवा नचिनेको मान्छे छ मेसेन्जरमा, तपाईँले एउटा फेसबुक पेज बनाउनु लिनुभयो जस्तै फोटो लाइक गर्ने एउटा पेज, फेक पेज. अब त्यसले के गर्छ भन्दाखेरि जुन ह्याकर छ अथवा जुन स्क्रिप्ट किडिज भन्ने नन स्किल्ड ह्याकर छ त्यसले चाहिँ जो त्यो जसलाई ह्याक गर्नु छ त्यसको पासवर्ड र अकाउन्ट त्यसलाई ह्याक गर्नु छ फेसबुकको, त्यसलाई चाहिँ त्यो जुन लिङ्क छ जुन पेजको फेक फेसबुक पेजको त्यो पठाइदिन्छ. अब जुन नन जुन मान्छे छ जुन कि भिक्टिम छ त्यसले चाहिँ के गर्छ? त्यो पेजलाई ओपन गर्छ, लिङ्कलाई ओपन गर्छ. त्यो लिङ्क ओपन गरिसकेपछि त्यसले के हेर्छ? नर्मल फेसबुक पेज हेर्छ. अब त्यो ह्याकिङ गर्ने मान्छेले के भन्छ? यो एउटा मेरो सपोज केही पनि भनिदिन्छ, फर इक्जाम्पल लेट्स से यो मेरो एउटा साथीको फोटो हो र यसमा चाहिँ यो फोटोमा लाइक गर्नुभयो भने त्यसले एउटा भोट पाउँछ र भोट पाएपछि त्यसले यो कम्पिटिसन जित्न सक्छ भन्ने कुरा पठाइदिन्छ. तर तपाईँले यदि लाइक गर्नु छ भने तपाईँ लगइन गर्नुहोला. अब लगइन गर्नुहोला भनेको के मतलब छ भन्दाखेरि जुन भिक्टिम छ त्यसले त्यो पेज ओपन गरेर त्यसलाई लाइक गर्नको लागि, सपोज त्यो पेजलाई लाइक गर्नको लागि लगइनमा त्यहाँ लगइन माग्छ सबभन्दा पहिला. सो लगइनमा गएर आफ्नो पासवर्ड राख्यो भने के हुन्छ भन्दाखेरि पासवर्ड राखेर लगइन गर्न बित्तिकै त्यसको जुन पासवर्ड इन्फर्मेसन छ, इमेल आइडी र पासवर्ड, त्यो कहाँ जान्छ भन्दाखेरि त्यो भिक्टिमको shadowweb.com भन्ने जुन प्रोफाइल छ त्यहाँ गइहाल्छ र त्यसले चाहिँ त्यसको प्रोफाइल हेर्न सक्छ, आइडी हेर्न सक्छ, पासवर्ड हेर्न सक्छ इजिली. र त्यो जुन भिक्टिम छ त्यसलाई थाहा पनि हुँदैन कि मेरो एकाउन्ट ह्याक भइसक्यो भनेर. र नेपालमा यस्तो धेरै भइरहेको छ. सो बी अवेर अफ द्याट. सो फ्रेन्ड्स, हाम्रो अर्को जुन ह्याकरको क्याटेगोरी रहेको छ त्यो ह्याक्टिभिस्ट. अब ह्याक्टिभिस्ट भनेको के हो? ह्याक्टिभिस्ट भनेको कुनै पनि सोसियल म्यासेज, पोलिटिकल म्यासेज जुन कन्भे गरिन्छ, कल्चरल म्यासेज मान्छेहरूलाई कन्भे गरिन्छ जुन कि फेक हुन्छ बढी गरेर, सो त्यो फैलाइन्छ. जस्तै फर इक्जाम्पलको लागि भन्नुहोस् कि तपाईँले एउटा फेसबुकमा कुनै पनि पोस्ट हेर्नुहुन्छ अथवा म्यासेज तपाईँलाई आउँछ कि आज 10 बजेसम्म यो पेजलाई लाइक गर्नुहोला, जय श्री राम लेख्नुहोला, के ओम शिवाय लेख्नुहोला, यति गर्नुभयो भने तपाईँ इक्जाममा पास हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुनुहुन्छ भनेर म्यासेज पोस्टहरू आउँछ नि धेरैजना तिनीहरूले पोस्ट गर्छ, यताउता फैलाउँछ. सो द्याट दोज पिपल आर कल्ड ह्याक्टिभिस्ट. त्यो एक्चुअली ह्याकर हुँदैनन् तर ह्याक्टिभिस्टको क्याटेगोरीमा आउँछन् र यो कमन प्र्याक्टिस भइरहेको हुन्छ. यसलाई हामी एउटा अलिक बडी लेभलमा हेर्ने हो भने, त्यो मेसेजेसको लेभलभन्दा अलिक माथि जाने हो भने, ह्याक्टिभिस्टले के पनि गर्छ भन्दाखेरि डिफेमको काम पनि गर्न सक्छ पोलिटिकल इस्युजमा. जस्तै हामीले रिसेन्ट इक्जाम्पल एउटा लिने हो भने अस्ट्रेलियामा चाइनिजको केही प्रोटेस्ट भइरहेको थियो चाइनिजहरूको रिलेटेड अगेन्स्टमा. त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाइनिज गभर्मेन्टले अस्ट्रेलिया गभर्मेन्टसँग त्यो बदला लिनको लागि के गर्यो भन्दाखेरि विच्याट जुन छ एप्लिकेसन त्यो अस्ट्रेलियामा एकदमै धेरै युज हुन्छ, सो यो विच्याटको लाखौँ र करोडौँ एकाउन्ट बनायो फेक एकाउन्ट र त्यो एकाउन्ट युज गरेर त्यहाँनिर सोसियल मिडिया प्लेटफर्म युज गरेर अस्ट्रेलियाको पिएम छ, अस्ट्रेलियन प्राइम मिनिस्टर, त्यसलाई डिफेम गर्न काम
गरिरहेको भन्ने कुरा न्यूज आएको थियो सो त्यस्तो कामहरू पनि ह्याक्टिभिस्टको लिस्टमा आउँछ सो फ्रेन्ड्स हाम्रो जुन लास्ट क्याटेगोरीको ह्याकिङ अथवा ह्याकर जुन छ त्यो के छ भन्दाखेरि त्यसलाई भनिन्छ फ्रिकर अब फ्रिकर भनेको के हो फ्रिकर भनेको फोन रिलेटेड ह्याकिङ हो हामीले कम्प्युटर रिलेटेड ह्याकिङको कुरा गरिसक्यौँ डिभाइस नेटवर्क रिलेटेड ह्याकिङको कुरा गरिसक्यौँ माथि भएको सबै छवटा पाँचवटा तर यो जुन लास्ट ह्याकिङ छ यो जुन फ्रिकर छ यसले चाहिँ के गर्छ भन्दाखेरि फोनसँग ह्याकिङ गर्छ फोनसँग ह्याकिङ भनेको जस्तै कल रेकर्डिङ तपाईँ आफ्नो फोनमा गर्नुहुन्छ द्याट इज अल्सो कल्ड फोन ह्याकिङ फ्रिकरको लिस्टमा आउँछ जस्तै तपाईँ जस्तै अब कुनै पनि सपोज क्राइम गरेको मान्छे छ अथवा छैन र कुनै पनि जुन पुलिसहरू छ तिनीहरूलाई ह्याक हायर गरिन्छ जुन ह्याकरहरू छ कि तिनीहरूको फोन ट्याप गर भनेर लाइक हुन्छ नि सपोज कुनै सस्पेक्टेड मान्छे छ कि यसले क्राइम गरेछ अथवा टेरिस्ट इन्डियामा हामी लिन सक्छौँ धेरैजना सो अथवा पोलिटिकल कुनै इस्युजहरू पोलिटिकल मान्छेहरू बिग पार्टिजहरू सो तिनीहरूको जुन फोन छ त्यसलाई ट्याप गरिन्छ ट्याप गर्नुको मतलब तिनीहरूको फोन तिनीहरूको पर्मिसन बिना हामीले सुन्छौँ भने त्यसलाई फोन ट्यापिङ भनिन्छ सो त्यस्तो त्यस्तो कामहरू जुन गरिन्छ त्यसलाई फ्रिकर क्याटेगोरी लिस्ट अफ ह्याकरमा पर्छ सो फ्रेन्ड्स हामी जानिसक्यौँ कि ह्याकिङ भनेको के हो र ह्याकिङको टाइप्स हुन्छ त्यो कमन के हो र अनकमन टाइप्सहरू पनि के हो सो फ्रेन्ड्स यति जानिसकेपछि म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु कि अब इथिकल ह्याकिङ चाहिँ के हो इथिकल ह्याकिङ भनेको वाइट ह्याट ह्याकरहरूले गर्ने कामहरू हो बेसिकली जुन हामीले 6 क्याटेगोरीमा युज गऱ्यौँ त्यो ह्याकिङको टाइप्स त्यसमा धेरैजसो ह्याकिङ जुन छ त्यो वाइट ह्याट ह्याकिङमा पनि आउँछ अथवा ब्ल्याक ह्याट ह्याकिङमा पनि आउँछ अथवा यस्तो भन्यो भने त्यो इथिकल ह्याकिङमा पनि पर्छ र अनइथिकल ह्याकिङमा पनि पर्छ धेरै जस्तो इलिगल पनि हुन्छ र लिगल पनि हुन्छ त्यो हामीले चुज गर्नुपर्ने हुनेछ एकर्डिङ टु द जुन एक्सन त्यो ह्याकरले लिएको छ भनेर अब साइबर क्राइमको कुरा गर्ने हो भने जुन यो अनइथिकल ह्याकिङ जुन छ त्यसको लागि साइबर क्राइमले 8 जुन छ तोकेको लिस्ट बनाएको छ जुन कि साइबर क्राइम ल छ त्यसमा लागेको हुन्छ सो फ्रेन्ड्स त्यो 8 चाहिँ जुन ल छ त्यो 8 जुन ल लगाइएको छ त्यो कस्तो कस्तो क्राइममा लगाइएको छ भन्दाखेरि साइबर क्राइममा त्यो म तपाईँलाई भन्नेछु त्यसको मैले लिस्ट तयार पारिराखेको छु त्यो म तपाईँलाई भनिदिन्छु जस्तै नम्बर 1 रहेको छ कम्प्युटर फ्रड अर्को रहेछ प्राइभेसी भिक्टिम आइडेन्टिटी थेफ्ट र अर्को रहेको छ सेयर अफ कपिराइटेड कन्टेन्ट अर फाइल इलेक्ट्रोनिक फ्रड अर फन्ड ट्रान्सफर हुन्छ अनलाइन पेमेन्टहरू त्यसको फ्रड र एटिएम फ्रड पनि भयो र अर्को भयो स्प्याम र अर्को छ डिनायल र सेक्रिफाइस अट्याक अथवा वी क्यान से सर्भिस अट्याक जुन अट्याकहरू गरिन्छ अनलाइन त्योहरू सो यो 8 क्याटेगोरी रहेको छ साइबर क्राइमभित्र पर्ने सो फ्रेन्ड्स तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने यो भिडियोलाई एउटा लाइक गर्नुहोला म एम गर्छु 30 लाइक्सको सो फ्रेन्ड्स म तपाईँलाई यस्तै टेक इन्फर्मेसनहरू लिएर नेक्स्ट भिडियोमा भेट्नेछु टिल देन च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकनलाई क्लिक गर्नुहोला केही पनि तपाईँसँग टेक्नोलोजी रिलेटेड क्वेसन छ भने तपाईँ कमेन्ट गर्नुहोला म पर्सनली गएर सबै क्वेसनको एन्सर दिनेछु अनि म तपाईँलाई भेट्नेछु अब नेक्स्ट भिडियोमा टिल देन टेक केयर एन्ड बाई बाई